मुलुकमा अहिलेसम्म संघीयताको साख कसैले धानेको छ भने त्यो निसन्देह स्थानीय सरकारले नै हो। कतिपय विकृतिका बावजुद नागरिकसँग यिनले प्रत्यक्ष र सार्थक उपस्थिति देखाउन सकेका छन् र त अवधारणागत रूपमै संघीयता मन नपराउनेले पनि स्थानीय तहको औचित्यमाथि प्रश्न उठाउन सकेका छैनन्। जनताको घर दैलोका सरकार मध्ये कतिपयले केही नूतन र सृजनशील अभ्यास गरेका छन्। आफ्नै खर्चमा पालिकाका मेधावी विद्यार्थीलाई डाक्टरी एमबीबीएस पढाउनु पनि यस्तै एउटा प्रशंसनीय पहल हो। अहिलेसम्म करिब दर्जन पालिकाले विद्यार्थीलाई एमबीबीएस पढाइरहेका छन्। जुम्लाको पातारासी गाउँपालिका, रोल्पाको परिवर्तन गाउँपालिका तथा रोल्पा नगरपालिका, बझाङको दुर्गाथली गाउँपालिका, जाजरकोटको कुसे गाउँपालिका, डडेलधुराको अमरगढी, भागेश्वर र अजयमेरु गरी तीन पालिका एवं सुर्खेतको लेखबेसी गाउँपालिकाले एक एक जनालाई एमबीबीएस पढाएका छन्। डोटीको आदर्श र जाजरकोटको बारेकोट गाउँपालिकाले भने दुई दुई जनालाई पढाएका छन्। यी मध्ये केही पालिकाले पूर्ण त केहीले आंशिक शुल्कमा योगदान गरेका छन्। उत्तीर्ण भएपछि कम्तीमा 5 वर्षसम्म पालिका भित्रै काम गर्नुपर्ने शर्त पनि स्वाभाविक छ। पालिकाले डाक्टरी पढाउनुका बहुआयामिक फाइदा छन्। पहिलो त अभिभावकसँग पर्याप्त दौलत नभएका प्रतिभाशाली विद्यार्थी चिकित्सा शास्त्र पढ्नबाट वञ्चित हुनु पर्दैन। दोस्रो, आफ्नै पालिकाको साझेदारीमा अध्ययन गर्ने विद्यार्थीको अपनत्व र जिम्मेवारी बोध आफ्नै गाउँ ठाउँसँग नै हुन्छ। तेस्रो, चिकित्सकले दूर दराज जान नमान्ने र त्यहाँका बासिन्दा ठुला सहर आउन नसक्ने अवस्थालाई यो प्रबन्धले केही हदसम्म सम्बोधन गर्छ। र चौथो, राज्य नागरिकलाई कखरा सिकाउन मात्र होइन दक्ष नागरिक बनाउन पनि उसको भूमिका हुन्छ भन्ने मान्यतालाई यो पहलले बलियो बनाउँछ र अन्ततः राज्यलाई जनतासँग अझै नजिक बनाउँछ। यो अभ्यास अरू पालिकाका निम्ति पनि अनुकरणीय छ। यसलाई विषयगत र क्षेत्रगत रूपमा पनि अझै व्यापक तुल्याउन सकिन्छ। पालिकाहरूले एमबिबिएसका अतिरिक्त स्टाफ, नर्स, अनमी, अयव उत्पादनमा लगानी गर्न सक्छन्। स्वास्थ्य कर्मी मात्र होइन जेटी, जेटीए सहित कृषि विज्ञान, वन विज्ञान, इन्जिनियर, ओभरसियर पढाउन पनि पालिकाले लगानी गरिदिन सक्छन्। विभिन्न कालीगढ, दक्ष डकर्मी, सिकर्मी, प्लम्बर, ब्युटिसियन, इलेक्ट्रिसियन उत्पादनका लागि पनि तालिमको व्यवस्था गर्न सक्छन्। सबै क्षेत्रका जनशक्ति उत्पादनमा पालिकाहरूले गच्छे अनुसार भूमिका निर्वाह गरेमा जेहेन्दार विद्यार्थीले पढाइको अवसर पाउँछन् र राज्यको लगानीले दीर्घकालसम्म प्रतिफल दिन सक्छ। बिर्सनु हुँदैन, कतिपय क्षेत्रमा नेपालमा दक्ष कामदार नहुँदा छिमेकी भारतले मात्रै नेपालबाट 3 खर्ब रुपियाँ भन्दा बढीको विप्रेषण लैजाने गरेको छ, जबकि नेपालले भने भारतबाट त्यसको आधा पनि नभित्र्याउने विश्व ब्याङ्कको तथ्याङ्क छ। सकेसम्म स्वदेशमै रोजगारीका अवसर सृजना गर्नुपर्नेमा दुविधा छैन, तर विदेश जानेलाई दक्ष बनाउन पनि पालिका आफैले पहल लिन सक्छन्। यसो भएमा हाम्रा श्रमिकले विदेशमा रोजगारी पाउने सुविधा हुन्छ भने देशभित्रिने रेमिट्यान्स स्वतः वृद्धि हुन्छ। दक्ष जनशक्ति उत्पादनका निम्ति पालिकाहरूले सुव्यवस्थित पहल थालेमा त्यसबाट समग्र देश लाभान्वित हुने निश्चित छ। यसका लागि सङ्घ र प्रदेशले पनि पालिकालाई स्रोत व्यवस्थापनमा सघाएर उत्प्रेरित गर्नुपर्दछ। देश विकासका निम्ति मानव संसाधन एक मूल्यवान पुँजी भएकाले पालिकाले सो क्षेत्रमा बजेट छुट्याउन कुनै हिचकिचाहट गर्नु पर्दैन। छनौट प्रक्रिया तथा कार्यविधि भने पारदर्शी र विवाद रहित हुनुपर्दछ। विद्यार्थीको शैक्षिक ल्याकतका अतिरिक्त सम्भव भएसम्म आर्थिक र सामाजिक रूपले समावेशीपनमा पनि ध्यान पुर्याउनु पर्छ, ताकि समाजका सबै वर्ग र समुदायले यस्ता कार्यक्रमप्रति आफ्नोत्व महसुस गर्न सकुन् र अवसरको समतामूलक वितरण गर्नुपर्ने न्यायिक राज्यको अनिवार्य कर्तव्य पनि पुरा होस्। त्यसैले मानव संसाधन विकासमा थालेको सत्प्रयासलाई पालिकाहरूले अझै व्यापक बनाउन् र सकेसम्म धेरैलाई लाभान्वित तुल्याउन्।